15 मिनट त पाइहाले, अब यो 10-15 मिनट तान्नु मलाई निकै साह्रो पर्छ। जे होस्, यो अभियान हामीले सुरु गर्यौं। हाम्रा महासचिवले बोल्नुभयो, नयन प्रधान, अमर लामा ब्युरो मेम्बर्स, प्रतिभा कुमारी हाम्रो चेली एकाइ, नरेश, भूपेन युवा एकाइबाट तपाईँहरूले सुनिहाल्नु भयो। अहिले एउटा माहौल छ, एउटा 105 दिनको बन्दको बादमा एक थरी मान्छेले राजनीतिबाट इन्ट्रेस्ट नै हराइसकेको छ, एक थरी मान्छे अलमलमा छ, यो के भयो, हामी कता छौँ, हामीले भेट्ने मान्छेहरूले पनि भन्छ बाटोमा, सर हामी त खतम भयौँ भनेर सुनाउँछ, तपाईँहरू केही गर्नुहोस् है भनेर पनि भन्छ हामीलाई। अनि अब यो चाहिँ गोर्खाको गुण नै होला, अलिकति दुःख नपाइकन चाहिँ गोर्खाले बुझ्दैन फेरि, अलिकति ठोकर नखाइकन। अब यहाँ त्यत्रो कविता लेख्दा लेख्दै गीतले विकास गोतामे मेरो भानी छु, विकास गोतामेले लेखेको कविता त पढेन मान्छेले, पढ्यो भने पनि त्यो दुई चारजना कविहरूले पढे, तर विकास गोतामेहरूलाई चाहिँ 86 सालमा यहाँबाट खेद्ने काम भयो। सिलगढीतिर पुगेर बस्नु पर्यो, तर विकास गोतामे गइसकेपछि विकास गोतामेले लेखेको कविता चाहिँ भित्ता भित्तामा फेरि जिएनएलएफले नारा बनाएर प्रचार गर्यो। मलाई अहिले पनि थाहा छ, भुलेको छुइनँ मैले हिमालयमा हिउँ भई बिताएका रातहरू, फर्काइदेऊ सीमामा काटिएका मेरा दाजुभाइका हातहरू, जोतिने छैनन् तिम्रा बारीमा गोरु भएर मेरा जातिहरू, मर्ने छैनन् फेरि तिम्रो निम्ति सिमानामा मेरा छोरा नातिहरू। कस्तो दामी कविताले, तर छोरा नाति सिमानामा मर्दैछ अहिले पनि। विकास गोतामेको कविताको सार भएन, विकास गोतामे एक्लैले बुझ्यो। आज कमानको कुरा हुन्छ, त्यही कवितामा विकास गोतामेले भनेको थियो, आज किन तिम्रो खानामा मेरो आमाको आँसु गनाउँछ, आज किन तिम्रो पँधेरामा पँधेरोमा मेरो बाबुको मासु गनाउँछ। यस्तो कविताले कति दिन मेरी आमा भोकै सुतेको हुनुपर्छ, कति बिहान मेरो बाबु भोकै उठेको हुनुपर्छ, कुटे कोदालोले आफ्नै खुट्टा कति खनेको हुनुपर्छ, अहिले पनि खन्दैछ, अहिले पनि भोकै सुत्ने आमाहरू छन्, भोकै उठ्ने बाबुहरू छन्, तर कमानको परिवर्तन केही पनि आएन। मोहन दाई हुनुहुन्छ, म आज यो मञ्चबाट मोहन दाईलाई भनिराख्न चाहन्छु, दाजु हामी पनि कविता लेख्थ्यौँ, हामी पनि साहित्यै गर्थ्यौँ, म त 96 सालसम्म त भनौँ भने राजनीति त गरिनँ, म त सुनसरीमा खालि लेखिबसे, किन लेखेँ भन्दा सुनसरीले पैसा दिँदैन थियो, पैसा दिन्छ भनेर लेखेको होइन, उल्टा लेखेको पोस्ट स्ट्याम्प टाँसेर रेजिस्टर गरेर प्रेसमा पठाउनु पर्ने, अनि छापिएपछि आफ्नो पेपर फेरि 2 रुपियाँ तिरेर किनेर आफैले पढ्नु पर्ने, त्यस्तोमा लेखियो। किन लेखियो भन्दाखेरि यो आफ्नो जातिले लाभ खाएको, दुःख पाएको, हेपिएको, दलिएको देख्दाखेरि मनमा आगो लाग्थ्यो, त्यही आगो निकाल्नुको लागि लेख लेख्थे, अनि त्यो लेख मन पराउँथ्यो, मान्छेले पढ्थ्यो, तर केही परिवर्तन आएन। त्यसपछि मैले सोचे होइन रहेछ, आज अघि भर्खर अमर लामा भाइले कुरा गर्नुभयो नि, हिजो विनय ताल अस्ति जोइन्ट फोरमका सदस्यहरूसँग मिलेर अमर लामा भाइ पनि विनय तामाङलाई भेट्नु गएको, विनय तामाङलाई होइन जिटिए चेयरम्यानलाई भेट्नु गएको, तर हाम्रा मान्छेहरूले के लेख्छन्, अन्त उनीहरू पनि उतैपट्टि लाग्यो क्या यो फोरम पनि भनेर, राजनीति जान्दैन हाम्रो मान्छे। म यहाँ मङ्पुको यो युनिभर्सिटी ओपनिङ हुँदाखेरि म गएको थिएँ दार्जिलिङमा, त्यो पनि सरकारले बोलाएर, त्यो पनि किन बोलायो भन्दा हर्कबहादुर रासिन दोकानको मालिक होइन, हर्कबहादुर राजनीति गर्छ, शिक्षाविद पनि हो, पढालेखा मान्छे हो, यसले युनिभर्सिटीको भ्यालु बुझ्छ भनेर मलाई बोलाएको, म गएँ।
ला मुख्यमन्त्रीले बोलाकोमा गएछ भनेर पो भन्छ हाम्रो मान्छेले फेरि कुरा के गर्यो त्यो सुन्दैन हामीले दुःख पाएको त्यही कारणले गर्दाखेरि के गरेर पनि मैले त्यति बेला भनेको थिएँ हाम्रो मिल्ने ठाउँ छ जहाँ हामी मिल्छौँ जहाँ बाँच्ने ठाउँ छ त्यहाँ हामी बाँच्छौँ गोर्खाल्यान्डको मागमा हामी मिल्दैनौँ कहिले पनि त्यो मागमा हामी सधैँभरि बाँच्छौँ जबसम्म हुँदैन तबसम्म हामी आन्दोलन गर्छौँ तर यो आजको भोलि पाउने माग होइन यो पनि आम जनताले जानिराख्नुपर्छ यहाँ आइपुग्दाखेरि चाहिँ मलाई विमल गुरुङको माया लाग्छ आज हामी के भन्नुको लागि आएको मूल भने समय कम्ती छ समय पाए पनि मेरो स्वरले साथ दिँदैन आज म अलिकति कम्ती नै बोल्छु आज तपाईँहरूलाई मङ्पुवासीलाई विशेष रूपले के भन्नु आएको म भने या हाम्रो जनआन्दोलन पार्टी के सन्देश दिनु आएको भने हेर्नुहोस् आज अलग राज्यको माग उठाउने कुनै दल भारतीय गोर्खाहरू बीचमा छैन जिएनएलएफका साथीहरू छैटौं अनुसूचीको पछाडि छन् गोदामको एक नम्बर भन्नेहरू 11 जात गोष्ठीलाई सेड्युल ट्राइब बनाउने कुरामा छन् विनयपन्थीहरू विकासको कुरामा छन् हामी मात्रै सिधै गोर्खाल्यान्ड भन्ने ग्रुप छौँ अनि भनेर मात्रै हुँदैन त्यो त हामी देख्यौँ नि हामीले 2016 दिल्लीमा गएर काम गर्यौँ अनि बुझाउनु जान्यो भने बुझ्दो रहेछ मान्छेले किनभने हामीभन्दा ज्ञानी ज्ञानी मान्छे छ त्यहाँ तर अहिलेसम्म जाने साथीहरूले चाहिँ बुझाउने कोसिसै गरेन जान्ने कुरो त आएन बुझाउने कोसिस पनि गरेन म तपाईँलाई जस्ट एउटा इक्जाम्पल दिन्छु जानेर ठिक समयमा ठिक ठाउँमा कुरा गर्यो भने हुँदो रहेछ हरेक कुरा कालिम्पोङमा जिल्ला बनाउनुपर्छ भन्दा कसैले पनि पत्याउँदैन थियो अब बिचरा विमल भाइको माया लाग्छ माया किन लाग्छ भने बिजेपीले चाहिँ कसरी हेर्दैछ विमल गुरुङलाई भने दुई खेप त एमपी दियो अहिले पनि विमललाई मन पराउने मान्छेहरू बसेका छन् त्यसले गर्दा विमल गुरुङलाई चाहिँ झुक्क्याएर भए पनि त्यो उसको सपोर्टरहरूले पनि हामीलाई सपोर्ट गरोस् भनेर 11 जातको कुरा गर्दैछ विमलपन्थी भाइहरूलाई दाईहरूलाई म यति नै भन्न चाहन्छु यो इलेक्सनको बादमा विमल गुरुङलाई दुधबाट झिगा निकाले जस्तो गरेर फ्याँक दिन्छ बिजेपीले बिजेपीले केही सहायता गर्नेवाला छैन यो खालि एमपी इलेक्सनको लागि काममा लगाउने कोसिस गर्दैछ होइन भने यो सेड्युल ट्राइब पाउने जुन कुरा छ यो सेड्युल ट्राइब पाउने कुरा कहिले पनि पोलिटिकल पार्टीले मागेर हुने कुरा होइन यो पढा लिखा मान्छेहरू हुनुहुन्छ तपाईँहरू यहाँ सबले यो कुरा गएर सोध्नुहोस् नबुझ्नेले पनि किनभने पहिला कल्चरल रिसर्च इन्स्टिच्युटमा जान्छ स्टेटमा कल्चरल रिसर्च इन्स्टिच्युटले यिनीहरू ट्राइबल हुनु यो एक जात गोष्ठी त्यो क्राइटेरिया दिन्छ मापदण्ड पुरा गर्छ कि गर्दैन त्यो हेर्छ मापदण्ड पुरा गर्नेवाला छ भने त्यहाँदेखि आरजेआईमा जान्छ रेजिस्ट्रार जेनरल अफ इन्डिया रेजिस्ट्रार जेनरलले पनि यो ठिक छ भनेर पास गर्यो भने चाहिँ त्यहाँदेखि चाहिँ त्यो जनजाति हुन्छ यहाँको पोलिटिकल पार्टी नै मान्दैछ जनजाति पोलिटिकल पार्टीले मागेर पाउँछ जनजाति मागेको पनि होइन माग्न लगाइएको खालि हो 19 चुनावलाई ध्यानमा राखेर त्यसले गर्दा हामी त यही भन्न चाहन्छौँ हेर्नुहोस् जनआन्दोलन पार्टी 2015 बनिएकोदेखि यता अब कतिले जनआन्दोलन पार्टी किन बनियो अब मेरै बारेमा पनि कुरा गर्छ हर्कबहादुरले त्यो हर्कबहादुर नै हो इन्द्रको बाबु चन्द्रे आए पनि एकखेपमा गोर्खाल्यान्ड हुँदैन भन्ने हर्कबहादुर हो भनेर फेसबुकभरि भाषण दिनेहरूले पनि भने हर्कबहादुरले भनेको हो भनेर भनेको हो मात्रै होइन अहिले पनि भन्दैछ हर्कबहादुरले फेरि दोहोऱ्याएर लेख हर्कबहादुरले अहिले पनि भन्दैछ इन्द्रको बाबु चन्द्रे आए पनि एकपटक गोर्खाल्यान्ड आउँदैन भन्नेहरूले यस्तो पाराले भन्छ कि हामीले ल्यायौँ त एकैखेपमा भने जस्तो गरेर ल्याउन एकैखेपमा त्यहाँदेखि चाहिँ हामी मान्छौँ एकखेपमा गोर्खाल्यान्ड देखाउँ त त्यति मात्र त होइन म त टिस्टाबाट हाम फाल्छु पुलबाट पनि भने कि हाम पनि फाल्छु टिस्टाको पुलबाट ल्याउँ त गोर्खाल्यान्ड हामी 5 वर्ष एमएलए भएर एसेम्ब्लीमा बस्दा हामीले एसेम्ब्लीको भाषा बुझ्यौँ कमसेकम राज्य सरकारको भाषा पनि बुझ्यौँ राजनीतिबाट नहुने कुरा केही पनि छैन कसैले विश्वास गरेको छैन कालिम्पोङ जिल्ला हुन्छ भनेर तर ठिक्कै तरिकाले ठिक्कै ठाउँमा घरिघरि दोहोऱ्याएर भन्दाखेरि भयो त 2016 के अरे 2017 फरवरी महिनामा भयो त कालिम्पोङ जिल्ला त्यति बेला कालिम्पोङ जिल्ला
हुँदैन, यो त उता भुटानमा सोध्नुपर्छ भन्दै थियो साथीहरूले, परेन त सोध्नु भयो नि। मलाई त साँच्ची होला लोभ लाग्छ, मलाई तपाईँहरूलाई देख्दा लोभ लाग्छ। पहाडको जनताले चाहिँ डिसाइड गरेर एकपल्ट नि यो पालि हामी जनआन्दोलन पार्टीलाई चाहिँ टुप्पोमा पुर्याएर हेरौँ, एक मौका इनारा दिएर हेरौँ के कथाहरू रहेछ भनेर एकपल्ट निर्णय गरोस् त। तपाईँहरूले पस्ताउनु परेछ भने कान काटेर फ्याँकिदिन्छ, किनभने जब बङ्गालमा पहिला सुनिन्थ्यो नि, नसुनेको होइन नि, पुरानो एमएलएहरूले के भन्थे, 294 जनाको त्यो समुद्रमा हाम्रो 3 जना त देख्दा पनि देख्दैन, कहाँ हाम्रोले बोल्नु पाउँछ भनेर भन्थे। म एक दिन एसेम्ब्लीमा मैले बोलेको भाषणहरूको म त्यो जम्मै जम्मा गरेर छाप्छु, एउटा किताब हुन्छ, एउटा किताब। यहाँसम्म भएको थियो अवस्था कि म नबोल्दाखेरि स्पिकरले सोध्थ्यो मलाई, डाक्टर छेत्री तपाईँ आज बोल्नुहुन्न भनेर सोध्थ्यो। मलाई मोदीको याद आउँछ क्या, यति बेला मोदीले भोट माग्नु जाँदा एउटा कुरा भनेको थियो, त्यो चाहिँ पक्का हो। मोदीले हामीलाई ढाँटे पनि, मोदीले लन्ड्याए पनि एउटा चिज चाहिँ ठिक भनेको, त्यसले भनिदिनु फेरि राम्रो हुँदैन, तिनले देशको प्रधानमन्त्री हुन्, एउटा कुरा चाहिँ ठिक भनेको थियो, के हो भने नि माग्ने मान्छेको औकात हुनुपर्छ, दिनेलाई दिउँ दिउँ लागोस् त्यस्तो बनाउनु सक्नुपर्छ। अनि हामीसँग के छैन, हामीसँग अर्थनीति छ। हाम्रो कुरा अघि मात्रै 1120 करोड रुपियाँ चियापत्तीबाट मात्रै भन्ने कुरा आउँदै थियो, मैले हिसाब गरेको भन्दा 4680 करोडको हिसाब पो थियो, त्यो पनि सरकारी हिसाब नै। हामीले कति पाउँदैछौँ दार्जिलिङमा, 2016 बजेट डिस्कसनमा मैले भाग लिएको, खालि 172 करोड रुपियाँ पाएको हामीले दार्जिलिङले, 172 करोड रुपियाँ पाउँदैछ चियाबाट मात्रै चाहिँ लाँदैछ 4680 करोड रुपियाँ। दार्जिलिङ त नि भारतको सबैभन्दा सम्पन्न राज्य बनिनु सक्छ यदि यहाँ सही मान्छे आएर सही प्रकारले नेतृत्व दिएर सही दिशामा यो व्यवस्थालाई चलाउनु सक्यो भने। हामी जति धनी कोही पनि हुँदैन, हामी गरिब छैनौ, इन्फेरियर मेन्टालिटी राख्नु हुँदैन, मनोभाव एकदम हीन मनोभाव राख्नु हुँदैन, हामी यति धनी रहेछौँ। अनि हामी धनी हुनुमा भारत सरकारको हात छैन नि, फेरि यो चाहिँ हामीले चर्चा गर्दाखेरि तर्क गर्दाखेरि हामीले दिल्लीमा पनि भनेको, कलकत्तामा पनि भनेको, आज हामी बाँचेको छौँ भने हामी केमा बाँचेको छौँ, जे जति अङ्ग्रेजले गरेर छोडेर गयो त्यसमा बाँचेको छौँ हामी। यो चिया अङ्ग्रेजको, सिन्कोना अङ्ग्रेजको, यहाँको हावापानी राम्रो छ, टुरिज्म आफै आउँछ, टुरिस्ट कमसेकम बाटो बनाइदिनु पर्ने थियो। सरकारले के गर्छ, होटल सबै बनाउँछ मान्छेले, अहिले होमस्टे चलाइरहेको छ, तर बाटो बत्ती पानी जस्तो चिजहरू त सरकारले गर्नुपर्ने कामहरू। 2011 सालमा माथि घुम जोर बङ्गलोमा त्यहाँ मिटिङ भयो, म पनि एज एमएलए आएको थिएँ, दार्जिलिङ खरसाङको एमएलए पनि थिएँ, सुब्रत मुखर्जी पिएचईको मन्त्री आउनु भएको थियो, 150 करोड रुपियाँ कालिम्पोङको पानीको लागि, 350 करोड रुपियाँ बालासनबाट पानी पम्प गरेर माथि दार्जिलिङ पुर्याउनुको लागि स्याङ्सन भएको, पैसा स्याङ्सन भयो, पाइप पनि जोडियो, पानी आयो, कहाँ गयो पानी? हाम्रोमा त नि काँक्रालाई थाङ्रा लगायो, थाङ्रै काँक्रा खाइदिने खालको भयो, हाम्रो त त्यसरी दुःख पाएको। अनि दोष बाहिरको त देखाउनु हुँदैन, अलिकति तरिका जानेको छ भने नेता के को लागि भएको, राजनीति के को लागि गरेको, हामीले राजनीति आफ्नो लागि होइन नि त, जनताको लागि राजनीति गरेको हो भने, जनताको हित हुने ठाउँमा पैताला चाट भन्यो नेताले भने पैताला चाट्दाखेरि पनि खेर जाँदैन भन्छु म, तर पैताला नेताले चाट्दाखेरि जनतालाई फाइदा पुगेको हुनुपर्छ। नेता चाहिँ कडा मुला, काठ पसेको मुला जस्तो भयो भने, त्यो काठ पसेको मुला थाहा छ नि तपाईँहरूलाई, न सब्जी खानुहुन्छ न काठ हुन्छ त्यसको, नेता त्यस्तो हुँदैन। आज हामीले जब डिस्ट्रिक्ट डिमान्ड कमिटी खोल्यौँ, मैले राम्रो राम्रो साथीहरू पाएँ, म पनि मतदान कति वर्ष, मोटामोटी 8 वर्ष गोर्खा जनमुक्ति मोर्चामा बसे, मलाई विमल गुरुङ एउटै माया लाग्छ, उसको वरिपरि हुने साथीहरू, दिनरात भेट्ने साथीहरू ठिक थिएन, हामी बेला बेलामा कालिम्पोङबाट मिटिङमा जान्थ्यौँ, दुईवटा कुरा भन्थ्यौँ, ध्यान दिएर सुन्थ्यो, तर हामी फर्केपछि उसले आफ्नै काम गर्नु थालिहाल्थ्यो, किन त्यो वरिपरिकोले फेरि मेटाइदिइहाल्थ्यो क्या, अन्त हामी त भन्थ्यौँ नि
विमल गुरुङ चाहिँ ब्ल्याकबोर्ड जस्तो छ बिचारा, केही नलेखेको ब्ल्याकबोर्ड जस्तो छ। हामी गएर राम्रो राम्रो नीतिको कुराहरू लेखिदिएर आउँछौँ, दार्जिलिङको साथीहरूले मेटाइवरी कमिसनको कुरा लेखिदिइ त हाल्छ, हामी दिनरात त्यहाँ ब्ल्याकबोर्डलाई गार्ड गरेर बस्न सक्दैनौँ। आज हामी भएको भए यो 104 दिनको बन्द हुने थिएन, मैले नगर भनेर भनेको थिएँ, त्यति बन्द नगर बन्द गरेर केही हुँदैन भनेर भनेको, तर म पार्टी छोडिसकेको थिएँ। पार्टी किन छोड्नु पर्यो त आज दार्जिलिङको जनताले पनि जान्नुपर्छ यो कुरा, पार्टी किन छोड्नु पर्यो भने हामीलाई रिजाइन गर भनेर भन्यो त्यति बेला। कुरा गोर्खाल्यान्डको छ, हेर्नुहोस् है, गोर्खाल्यान्ड जाने बाटो एकपट्टि छ, सुभाष घिसिङले भनेको थियो नि यो नफल्ने वन तरुल हो भने, सुभाष घिसिङले जेएनएलएफको पुरानो साथीहरूलाई थाहा छ। मैले के भने भने मोर्चाबाट निस्किसकेपछि वन तरुल चाहिँ फल्ने नै हो, तर अब बोट चाहिँ दिल्लीमा छ, मोर्चाको साथीहरूले झ्याम्पल बोकाइवरि विमल गुरुङलाई चाहिँ सिन्देबुङतिर पठायो भने त कहाँबाट भेट्टाउँछ? दिल्लीमा खन्नु पर्ने चाहिँ सिन्देबुङमा खनेर हुन्छ? उहाँ गएर गयो भने हाम्रो दुश्मन कोही छैन, यति चाहिँ बुझ्नुहोस्। यो देश यति महान छ, यति राम्रो छ, यहाँ कुरा जान्ने मान्छेले गएर सही कुरा गरे भने छक्कै पर्छ मान्छे। म यही महिना अस्ति 5 तारिकको दिन यो महिना होइन रहेछ, अस्ति सेप्टेम्बर महिनामा मलाई गोर्खाल्यान्डमाथि बोल भनेर जयपुर बोलाएको थियो, राजस्थान जयपुरमा गएर म बोले, देशभरिको मान्छे आएको थियो, अन्डमान निकोबर आइल्यान्डदेखि लिएर जम्मू कश्मीरदेखि लिएर यता अरुणाचल प्रदेशदेखि लिएर त्यो पनि मन्त्रीहरूदेखि लिएर राज्यसभा लोकसभाको मेम्बरहरू त्यस्तो मान्छेहरूको उपस्थिति थियो त्यहाँनिर। अनि त्यहाँ मैले गोर्खाल्यान्ड चाहिँ किन, वाइ गोर्खाल्यान्ड, हाम्रो इतिहास छोटकरीमा मलाई 15 मिनट टाइम दिएको थियो, भन्नु पनि जान्नु पऱ्यो नि। अन्त मैले भने दुई दुईवटा फ्लाइट चेन्ज गरी म यहाँ 15 मिनट बोल्नु आएको, तपाईँहरू नजिक नजिक हुन्छ, तपाईँहरू 15 मिनट 5 मिनट बोल्नुहोस्, कोही बात छैन, हामीले त बल्ल बल्ल यस्तो फोरम पाइरहेको छौँ, यहाँनिर बोल्नु पाउनुपर्छ। म त जबसम्म मेरो कुरा सकिँदैन घन्टी बजायो भने पनि सुन्दिनँ, बोलेको बोलै गर्छु भने। अनि मलाई 40 मिनट बोल्नु दियो, अनि कुरा सुनिसकेपछि तपाईँहरूको त एकदम ठिक हो नि भनेर भन्छ, भन्नु पनि कस्तो मान्छेले भन्छ भने मेरो सेसनमा मैले बसेर बोल्दा 16 सेप्टेम्बर 16, 17, 18 थियो, 17 तारिकको दिन सेप्टेम्बर चाहिँ मैले बोलेको, गोविन्दाचार्य जस्तो मान्छे, जो गोविन्दाचार्य तपाईँहरूले पछि नाम हेर्नुहोस् को हो, जनसङ्घलाई बिजेपी बनाउने र बिजेपी भन्ने नाम दिने मान्छे चाहिँ गोविन्दाचार्य हो। गोविन्दाचार्य जस्तो मान्छेले कान समात्यो, अनि म बोलिसकेर फर्किँदा उसले के भन्यो भने, तपाईँ एउटा सिक्नुपर्ने धेरै रहेछ, मैले भन्यो मेरो लागि सानो सम्मान हो, तर मेरो लागि होइन, त्यो गोर्खा जातिको लागि हो नि। आजसम्म यो जातिलाई खालि मूर्ख भनेर चिन्छ। म त भनौँ भने यदि यो हाम्रो आन्दोलन चाहिँ जातिको चिनारी र अस्तित्वको आन्दोलन हो भने दिल्ली नगरिकन गोर्खाल्यान्डको माग नगरिकन एसेम्ब्लीमा हुँदाहुँदै विधानसभाभित्र पनि मैले एउटा चिनारी गोर्खाहरूको स्थापित गरिसकेको छु। जति बेला हुनु त म त्यति बेला मुख्यमन्त्रीको पक्षमा बोल्दै थिएँ, अनि पक्षमा बोल्नु भन्ने मोर्चाले सिकाएको थियो, हुनु पनि तिनजना गएर त्यहाँनिर बाजे भने केही पनि नपाउने, हेर्नुपर्छ नि बाँच्दाखेरि र मिल्दाखेरि, हाम्रो साथीहरूले त्यो बुझ्दैन क्या, बाँच्दाखेरि यसो हेर्नुपर्छ, यत्तिकोलाई चाहिँ म भ्याउँछु भने पनि चाहिँ बाँच्दा भयो। अब मलाई रिस उठ्यो माइक टाइसनसँग, अन्त त्योसँग बाँच्नु जानु, 7 पल्ट वर्ल्ड बक्सिङ च्याम्पियन, हेभी वेट च्याम्पियनसँग त्योसँग रिस उठ्यो भने त मैले त्यसलाई नमस्ते गर्नु परेर चोरबाट दुगुर्नु परेर माथि गएर बरु ढुङ्गाले सोर्दा भयो, त्यो आम्ने सामने लडाइँ गर्नुहुन्छ? 294 सिटको मालिक, 291 सिटको मालिक बङ्गालको मुख्यमन्त्री, उसँग म त्यहीँ गएर चाहिँ झगडा परेँ भने त मैले केही पनि ल्याउने थिइनँ, झगडा चाहिँ गर्ने थिएँ, हाम्रो मान्छेले फेरि झगडा मन पराउँछ, नेताले मनभरि गाली गर्यो भने क्या छ हाम्रो दाजु भनेर भनिहाल्छ। रेणुले सुब्बा उसको जमानामा एमएलए हुँदाखेरि एसेम्ब्लीको गेटमा चढेको लु गोर्खा विरङ्गना रे गोर्खा झाँसी की रानी भनेर उयो छापियो, के अरे फोटो छापियो भोलिपल्ट पेपरमा, अन्त ऊ त्यहाँ गेटमाथि चढ्दाखेरि जनतालाई फाइदा चाहिँ के भयो, रासिनको दाम घट्यो, बेकारीहरूले काम पायो,
हाम्रो त जनतामाथि पनि त्यही कारण कोही कोही बेला त म त भन्छु नि भाषण गर्दै जाँदा म आफैलाई बाबा रामदेव जस्तो पो लाग्छ। राम्रो कुरा गर, सोच, चिन्ता गर, मन परी केही नबोल, सोचेर मात्रै निर्णय लेऊ भनेर बताउँदै हिँड्नुपर्छ। यो त हाम्रो त सामाजिक शिक्षा प्रचार गर्नु हिँडेको जस्तो छ, राजनीति जस्तो पनि छैन। तर त्यसरी मिलेको कारणले गर्दाखेरि म त्यो एउटा घटना छ तपाईँहरूलाई दुई पनि बजाउँदिन होला भनेर भनेको थिएँ, स्वरले दिँदैन भनेर। अब अहिले त्यहाँ चिच्याउँदैछु नि, भरे बेलुका त्यहाँ रातभरि सुत्नु सक्दिनँ कि, त्यति बेला अब के गर्नु, आफैलाई खाइस अघि जोसिएको भनेर भन्नु पर्यो। तर अब मौका पाइँदैन नि त, म त यसको दबाई पाउँछु मेरो घाँटीको, गएर फेरि बरु एक साँझ एक रात दुख्यो भने पनि ठिकै छ, कमसेकम यति मान्छेलाई मैले भन्नु त पाएँ, फेरि घरिघरि कहिले आउनु पाउँला। तर तपाईँहरूलाई मैले त्यही बताउनुको लागि भनेको, राजनीतिमा सम्भव हुँदो रहेछ। मलाई त नि त्यो एसेम्ब्लीमा बोलेको देखेर यति मन परायो कि, मलाई त सोधी सोधी पो दियो त, तपाईँलाई के चाहिन्छ, तपाईँको लागि म के एनाउन्स गरौँ भनेर चाहिँ 2011 सालमै मलाई प्राप्त बासुले शिक्षा मन्त्रीले भन्दाखेरि मैले दुईवटा कलेजमा आएको, अहिले दुईवटा कलेज चल्दैछ, गभर्मेन्ट कलेज एउटा गोरुमथानमा चलिरहेको छ, एउटा पेदुङमा चलिरहेको छ, दुईवटा आइटीआई एउटा गोरुमथानमा अब यो वर्षदेखि चालु चला बिल्डिङ बनिसक्यो, सानो इन्स्टिच्युट हो त्यो, एउटा पोलिटेक्निक मेरै घरको मुनि बनिरहेको छ जहाँ जुनियर इन्जिनियरहरू बनिन्छ, सोधेर दिएको मागेको पनि होइन, सम्बन्ध राम्रो राख्नु सकेर ठिक ठाउँमा कुरा गर्नु सक्यो भने त्यस्तो हुन्छ। तर अब माग्नु जाँदाखेरि पनि हुन त एउटा कुरा यो पनि हो, माग्दाखेरि पनि फेरि भिखारी जस्तो भएर, अघि हाम्रो ब्युरो सदस्य अमर लामाले भनेको जस्तो हात जोडेर होइन नि, यो त मैले त मोर्चाको मिटिङमा 2015 सालमा मार्च महिनामा जन्तर मन्तरमा मिटिङ थियो, जन्तर मन्तरको मिटिङमा हामी गयौँ, विमल गुरुङहरूले गएर भेट्नु खोजेको, कति कोसिस गर्दाखेरि पनि कसैले पनि भेट्नु मान्दैन, राजनाथ सिंह पनि भेट्दैन, सुषमा स्वराज पनि भेट्दैन, आलुवालिया बिचारा दुगुरेको दुगुरेकै छ, प्रधानमन्त्रीलाई भेट्नु पर्ने, प्रधानमन्त्रीको त पुच्छर पनि भेटेन। अनि मलाई 17 तारिकको दिन हिन्दीमा बोल्नुहोस् है, यहाँ हिन्दीमा बोल्नुहोस् भन्यो साथीहरू, नेपालीमा बोलेर के गर्नु जन्तर मन्तरमा, नेपाली बुझ्दैन कसैले, अनि मैले हिन्दीमा बोले 17 तारिकको दिन, हिन्दीमा बोल्दा खालि मैले मोदीलाई मात्रै गाली गरेँ, गाली पनि गरिनँ, उसैले भनेको कुराहरू भयो। मैले त्यति बेला के भने, प्रधानमन्त्रीजी आप तो क्या बोलते हैं, आप तो अमेरिका में भी प्रसिद्ध है, ऑस्ट्रेलिया में भी प्रसिद्ध है, आपकी एक बात मुझे अभी भी मालूम है, आपने कहा था नजरें झुका के भी नहीं, नजरें उठा के भी नहीं, नजरें मिला के बात करनी चाहिए, भाने को नहीं मोदी नजर झुकाएर होइन, उठाएर होइन, नजर मिलाएर, अघि जुन चाहिँ अमर लामाले भनेको छ त्यहाँ मैले एउटा क्वेसन थपेँ अन्त, लेकिन वजिरे आजम अब नजर किसे मिलाएंगे, कहाँ मिलाएंगे, कैसे मिलाएंगे, आप तो मिलते ही नहीं है, आदमी नहीं मिला तो नजर किसे मिलाएंगे, मान्छे भेट्नु मान्दैन न, आखर कसँग मिलाउनु, भोलिपल्ट 11 बजी अपोइन्टमेन्ट दियो मोदीले, 18 मार्च 2015 11 बजी हामीले मोदीलाई भेट्थ्यौँ, तरिका हुन्छ, त्यही कारण गाली गर्नेकोमा गाली गर्नुपर्छ, किनभने पहिला कुरा त म त्यहाँ पनि मैले भन्थेँ, जो म यहाँ पनि र हरेक जनसभाहरूमा म जहाँ जहाँ जाँदैछु त्यहाँ त्यहाँ म यो कुरा दोहोऱ्याउँदैछु, त्यो चाहिँ के हो भने म पनि यो देशको प्रधानमन्त्री हुन सक्छु, कोही इन्द्रगोपाल चन्द्रले रोक्नु सक्दैन मलाई, मेरो संगठन भारतभरि फैलियोस् त, म मेजोरिटीमा आउँ त, कसले रोक्नु सक्छ मलाई प्रधानमन्त्री हुँदैछु, त्यो मेन्टालिटी चाहिँ राख्नु पर्यो नि, म पनि यो देशको नागरिक हो, नागरिकले जे जे अधिकार पाउँछ त्यो अधिकार चाहिँ मेरो पनि हो, तर मान्ने क्षमता चाहिँ हुनुपर्छ, त्यो दास खालको मेन्टालिटी राखेर चाहिँ हुँदैन, नपुर खालको मेन्टालिटी राखेर हुँदैन, आज किन हाम्रो ठाउँको आफ्नो ठाउँको मालिक हुन सकेको छैन भन्दा, हाम्रो कुरा हामीले सुनाउनु पर्ने मान्छेलाई सही पाराले यसो राख्न सकेका छैनौँ, अब आफ्नै गाला आफ्नै लपेटा, मैले भन्नु पर्यो भने त 11 पल्टको त्रिपक्षीय वार्ताहरूमा सबैमा म गएँ,
के भयो अहिले भन्दिन किनभने त्यो गोर्खाल्यान्ड पाउने कुरा होइन। तर गोर्खाल्यान्ड पाउने कुरा के हो भने त्यो तपाईहरुले बुझिराख्नु पर्ने चाहिँ हामीले गएर लगभग 350 एमपीलाई भेट्यौँ, 543 जना एमपी मध्ये। तपाईँहरू सम्झिनुहुन्छ एमपी भनेको भयङ्कर ठुलो चिज हो, होइन? त्यो एमपीहरू पनि कोही कोही मात्रै, अरू त दादाहरू हुन्छ, क्रिमिनल रेकर्ड भएकोहरू हुन्छ, कोही लौका बगान कोही फर्सी बगानबाट आएको मोराहरू हुन्छ, सबैजना विश्वविद्यालयमा पोलिटिकल साइन्समा पिएचडी गरेर आउनेहरू हुँदैन, सबैजना समाजसेवीहरू हुँदैन। त्यसले गर्दा जब हामीले 543 जनालाई भेट्यौँ, 543मा 350 जनालाई भेट्यौँ, उनीहरूले उनीहरू हाम्रो कुरा बुझ्यो, बुझेर उनीहरू छक्कै पनि पर्यो। र के भन्यो हामीलाई, कङ्ग्रेस पार्टीको त्यति बेलाको बङ्गालको प्रेसिडेन्ट, प्रदेश कङ्ग्रेसको अध्यक्ष अधीर रञ्जन चौधरीले उसको घरमा हामीलाई के भन्यो भने, तपाईँहरू जस्तो मान्छेले चाहिँ किन समर्थन नपाएको भन्नु पर्छ। अब मैले के भन्नु त्यसमा, भन्नुहोस् त, तपाईँहरू जस्तो मान्छे चाहिँ जनप्रतिनिधि भएर किन नआएको भनेर भनेपछि के भन्नु, मेरो हातमा छ त्यो छैन नि, त्यो त जनताको हातमा छ। त्यसले गर्दा हामी एउटा कुरा चाहिँ भन्दैछौँ, आज सबै पार्टीहरूलाई हामी अपिल गर्दैछौँ, कोही पार्टी हाम्रो दुश्मन होइन, के दुश्मनी गर्नु, सिद्धान्त हामी आफ्नो परपर राखौँ भन्ने कुरा पनि मान्दिनँ म। के सिद्धान्त छ, कुन चाहिँ पार्टीको चाहिँ सिद्धान्त छ भन्नुहोस् त। बिहान जिटिए 1 को झन्डा बोकेर दुखिरहेकोहरू बेलुका जिटिए 2 को झन्डा बोकेर दुखिरहेको हुन्छ, के सिद्धान्त? त्यही कुरा गर्छ, त्यही खालको मान्छे हो, त्यही घर हो, त्यही बजार हो, त्यही धाराको पानी हो, के फरक पर्यो? के सिद्धान्त छ पहाडको राजनीतिमा? सिद्धान्त त कम्युनिस्ट पार्टीको हुन्थ्यो, काङ्ग्रेसहरूको हुन्थ्यो। त्यसले गर्दा काश्मीरमा झगडा पर्यो भने कन्याकुमारीसम्म पुच्छर हल्लिन्थ्यो, दुई फ्याक हुन्थ्यो उनीहरू। हाम्रो नाते बिहामा आइदिएन भनेर रिसायो, अर्को पार्टी जोइन गर्यो, सिद्धान्त हो त्यो? होइन नि, हाम्रो त सानो सानो मन दुखाइ, फलाना मान्छे मन पर्दैन त्यो पार्टीमा लागिहालेछ, नभए त म आउँथे नि त्यहाँ भनेर भन्छ। अन्त गोर्खा जातिको भविष्यको कुरा गर्छौँ, 110 वर्ष पुरानो आन्दोलनको कुरा गर्छौँ, तर मानसिकता चाहिँ यति साह्रो सानो संकीर्ण लिएर हिँड्छौँ। यस्तो संकीर्ण मानसिकताले कहिले पनि विकास गोतामेको कवितामा लेखेको चिज चाहिँ चरितार्थ हुनु सक्दैन। र त्यसले गर्दा हामी त्यही भन्छौँ, हामी सब पार्टीलाई पनि भन्दैछौँ, हामी एउटा गोर्खाल्यान्डको आवाज मरेको छैन, गोर्खाल्यान्डको आवाज भनौँ भने उठेकै थिएन, उठेको भए पो मर्छ। दिल्लीमा कसैलाई थाहा छैन, दिने ठाउँमा थाहा छैन, अनि के भन्छ, खै त तिमी 5 वर्ष बस्यौ त एमएलए, तिमीले कुरा उठाएनौ त एसेम्ब्लीमा भन्छ, मासु दोकानमा गएर चाहिँ चिनी माग्नु, पश्चिम बङ्गालले दिँदै सक्दैन, उसको हातमै छैन, त्यहाँ कुरा गर्ने चिजै होइन, किन झगडा गर्नु त्यहाँ? झगडा नगर्ने ठाउँमा गएर झगडा गर्दाखेरि कुरा बिग्रिन्छ, यहाँ पाउँछ भन्यो भने झगडा गर्दा मिल्यो त, अब दिन्छ दिल्लीले बाध भन्छ कलकत्तासँग, हुन्छ कुरा? निधारमा घाउ छ घुँडामा दबाई लगाऊ भनेर भन्छ। यो कारणले गर्दाखेरि हामी तर एउटा कुरा देख्यौँ, यो 2 वर्ष हामीले कन्टिन्यू जब जब पनि अधिवेशन चल्यो लोकसभाको हामी गयौँ, हामीले कम्युनिस्टकोलाई भेट्यौँ, कङ्ग्रेसकोलाई भेट्यौँ, बिजेपीकोलाई पनि भेट्यौँ, सबैजनाले बुझेको छ, तर बुझेर छक्कै पनि पर्छ। अन्त जान्ने जान्ने मान्छेहरू चाहिँ बाहिर छ, नजान्ने नजान्नेहरूले चाहिँ नेतृत्व गरिराखेको छ, उनीहरूलाई पनि आउँदो रहेछ भन्नुमा नि, कसरी चाहिँ? त्यसले गर्दाखेरि योपालि हाम्रो यो एक्सर्साइज चाहिँ तपाईँलाई यही बताउनु कि कमसे कम यसपालि पहाडले चाहिँ फेरि गलत निर्णय नलियोस्, कमसे कम जब लोकसभाको चुनाव त आउँछै आउँछ, उम्मेदवारहरू आउँछन्, हामी पनि त्यति बेला केही साझा भयो भने सबसँग मिलेर सबले आफ्नो विचारलाई एक पाखा राखेर एकजनामाथि निर्णय भयो भने हामी आँखा चिम गरेर एकजनामाथि निर्णय गर्ने, हामी पनि त्यसको पछि लाग्ने। तर एउटै मुद्दामा, खालि अलग राज्यको मुद्दामा, त्यो अलग राज्यको लागि हामीले मात्रै काम गरेको छौँ अहिलेसम्म, 110 वर्षको कुरा भयो, अघि हाम्रो महासचिवले हाम्रो पार्टी बनिएको 3 महिनामा हामीले बनाएको बिल देखाएर तपाईँहरूलाई, त्यो बिल चाहिँ बनाएर पहिला डिस्कस हुनुपर्छ लोकसभामा, त्यो बिलै त बनाएर कसैले,
110 वर्षमा कुनै पार्टीले अलग राज्य गोर्खाल्यान्डको बिल बनाएन, बनायो त 3 महिनाभित्र जनआन्दोलन पार्टीले बनाएर राख्यौ पनि, अनि राख्दाखेरि हाम्रो एमपी अब के भन्नु, हाम्रो एमपीले त के भन्छ भनेको त एसेम्ब्लीमा पो पास गराएर ल्याऊ भन्यो। अब एसेम्ब्लीमा त्यो बिल सब्जेक्ट नै होइन, कसरी पास गर्छ एसेम्ब्लीले? त्यसले गर्दा मैले सुरुदेखि भन्दै आएको राज्य सरकारसँग बाझेर हाम्रो एनर्जी खर्च नगरौँ, हामी केन्द्रसँग अगाडि बढौँ। तर केन्द्रसँग अगाडि बढ्दा गोर्खाल्यान्डको माग गर्दा गोर्खाल्यान्ड मात्रै एकमात्र माग भन्नेहरू पनि फेरि धुर्त हुन्छ नि। हामी त गोर्खाल्यान्डको माग पनि गर्दैछौँ, चिया सिन्कोना प्लान्टेसनको कुरा पनि गर्दैछौँ, किनभने गोर्खाल्यान्डको आन्दोलन गर्नुको लागि पेट चाहिँ भर्नुपर्छ है, खाली पेट चाहिँ आन्दोलन हुँदैन नि। भुखा पेट भजन होइन गोपाला भनेर लेखेको छ नि तुलसीदासले, भगवान्को भजन पनि खाली पेटमा हुँदैन। त्यसले गर्दा यो रोजगारको काम, सानो सानो कामहरू, यो मिनिमम वेजको कुरा, बोनसको कुरा, अनइम्प्लोइमेन्टको कुरा जनआन्दोलन पार्टीले एकपट्टि यो पनि अगाडि बढाउँदै लान्छ, तर हामी माथि बसेर अलग राज्यको लागि पनि हामी काम गरिरहन्छौँ। त्यसको निम्ति चाहिँ जनताको समर्थन छ भने हामीलाई चाहिँ आत्मविश्वास छ, हामी चाहिँ गएर सबलाई भेटेको छौँ, हामी सक्छौँ भन्ने विश्वास छ हामीलाई। र त्यसले गर्दाखेरि हामीले कार्यक्रम पनि यतातिर गरेनौँ। अहिले सरकार किन डराउँछ, बङ्गाल सरकार गोर्खाल्यान्डको आन्दोलन हुन्छ भन्दा डराइहाल्छ, हामीलाई पर्मिसन दिएन पहिला त, अहिले भर्खर यो स्ट्रिट कर्नरको पर्मिसन दिँदैछ। त्यो चाहिँ एउटा कारण चाहिँ हामी पनि हो, आफै पहाडको जनता पनि हो, किनभने गोर्खाल्यान्ड भन्ने बित्तिकै बन्द भनिहाल्छ, हाम्रो मान्छे सजिलो छ बन्द गर्नु, बन्द भनिहाल्छ, हडताल भनिहाल्छ, त्यहाँदेखि झमेला सुरु हुन्छ, अस्वाभाविक परिस्थिति तयार हुन्छ। त्यो कारणले गर्दाखेरि सरकार डराएको कारण चाहिँ त्यो। तर हामीले पहिले भनेको छौँ, हामी गोर्खाल्यान्ड पनि मान्छौँ, तर जनताले केही गर्नु पर्दैन, खालि जनताले गर्नुपर्ने चाहिँ हाम्रो सङ्गठनलाई गरिलो बनाइदिनुपर्ने, चुनावको समयमा सघाइदिनुपर्ने, अनि यो बोल्नु सक्ने व्यक्तिहरूलाई बोल्ने ठाउँमा पठाउनु पर्छ, त्यहाँ पाखुरा लडाउँदैन। अचम्म छ त, फेरि म मोर्चामा हुँदा भन्थ्यो कतिजना साथीहरूले मलाई भन्ने होइन, तर हाम्रो नेतालाई भन्थ्यो क्या, हर्क सर त के गर्छ र खालि बोल्ने त हो भनेर भन्थ्यो, अन्त नबोलेर त हर्क सर के गर्छ, कुस्ती लड्नु, पोलिटिसियनले के गर्छ, मोदी के वर्ल्ड हेभीवेट रेस्लिङबाट आएको, मोदी बोलेर आएको, त्यही बोल्ने मोदीलाई चाहिँ थप्पडी मार्छ र अब क्या बोल्छ भनेर भन्छ। यता आफ्नै घरको मान्छेहरूले चाहिँ तर्क ठिकसँग राखेर बङ्गालीहरूलाई उत्तर दिनु नसक्ने बनाउँदाखेरि चाहिँ थप्पडी मार्ने पछाडि ए त बोल्छ म चाहिँ त भनेर भन्छ, अनि के खोजेको हो यो चाहिँ बुझिनु। र त्यसले गर्दा मभन्दा राम्रो थुप्रै साथीहरू छन् हाम्रो टिममा, पछि हामी त्यो बारेमा कुरा गरौँला। तर गोर्खाल्यान्डको लागि फलानालाई पठाउँ भनेर भन्यो भने तपाईँहरूले जनताले पनि योपालि हेर्नुपर्छ, साला माध्यमिक फेल भएको क्लर्कको काम नपाउने मान्छेले गोर्खाको हित र भविष्यको लागि गोर्खाल्यान्ड ल्याउँछु भनेर उम्मेद्वार भएर उठ्यो भने चाहिँ त्यसलाई चाहिँ सिस्नो पानी गर्नुपर्छ है तपाईँहरूले। जनताले त्यति गर्नु सकेन भने चाहिँ फेरि त्यस्तै लद्दु मान्छेहरू आउँछ, लद्दु नेता भयो भने चाहिँ चारलाई दुईले भाग गरेको पनि रफ गरेर पुरै पन्ध्र बिगार्छ, दुई दुई चार भन्नु पनि सक्दैन, त्यस्तो मान्छेलाई नेता छानेर चाहिँ अहिलेसम्म हामीले दुःख पाएको। अब के गर्नु, फुटबलको टिम हो भने त मगाउँदै थियो मन बगानबाट, पोलिटिक्समा त त्यही जनतालाई लिएर हिँड्नुपर्छ, अन्त गर्नु सक्ने काम के हो त भन्दा लु जाउँ प्रचार गरौँ, बुझाउने कोसिस गरौँ, जतिले बुझ्छन् बुझ्छन्, अन्त बाइबलमा भनेको जस्तो कोही कोही बिउ चाहिँ मलिलो माटोमा झर्ला, कोही ढुङ्गामा झर्ला, कोही बात छैन, तर मलिलो माटोमा झर्यो भने त्यो त पलाउँछ नि। जसरी आज विकास गोदामे नहुँदाखेरि पनि विकास गोदामेको कविताको पङ्क्तिहरू यो वंशबाट कतिजनाले पढेन, राम्रो चिज मर्दैन। त्यही कारण आज जो साथीले तर्साउँदैछन्, धम्काउँदैछन्, त्यतापट्टि अतालिएर नबुझी दुकुर्नेहरू थुप्रै छन्, नबुझी जानेले फेरि नबुझिकन छोड्छ त्यो ठाउँलाई, बुझेर जानेले चाहिँ बुझेर छोड्छ, बुझेर जाने हतपत छोड्दैन, छोड्यो भने कारणसित छोड्छ। र त्यसले गर्दा आज यो मङ्पूमा तपाईँहरूले हाटको दिन पनि यति बसेर उभिएर सुनिदिनु भयो, मेरो नर्मल टाइम खासमा एक घन्टाभन्दा कम्ती म बोल्दिनँ, तर आज मेरो स्वास्थ्यले साथ दिँदाखेरि यति कुरा भने थुप्रै चिज छ, हामीले दिल्लीमा गरेको कामहरूको कुरा छ, यहाँ यो कसरी फेल भयो यसो चार दिन, त्यो कुराहरू पनि छ, को कसले सुर्याए, हाम्रो त नेताहरू पनि प्राइमेरी स्कुलमा पढ्ने नानीहरू जस्तो छ त, कोही त
हामी प्राइमेरीमा पढ्दाखेरि मलाई त पुरा झगडा पर्नु डर लाग्थ्यो, तर ठुलो दाजुहरूले सूर्य आउँथ्यो कि ए देख देख यो त भयङ्कर छ नि यो आममा देख भन्थ्यो कि अन्त डराउँदा डराउँदै भए पनि गयो अन्त भेट्यो नि उल्टा है। त्यसरी सूर्य आउनेहरू पनि छ राजनीतिमा, अनि सूर्यहरू पनि छन्। त्यसले गर्दा नेता चाहिँ सबै परिस्थितिमा अलिक दृढ बसेर आफैले विश्लेषण गरेर सोचेर ठिक नठिक बुझ्नु सक्ने मान्छे गएन भने चाहिँ त्यो पिटाइ चाहिँ जनताले खान्छ। अनि यो 105 दिन पनि कुनै उपलब्धि बिना जनताले पिटाइ खाएको हो। अनि यहाँसम्म हाम्रो बदनाम भयो, कसको बदनाम भयो भने हामीलाई अधीर रञ्जन चौधरीले भन्यो, कङ्ग्रेसको प्रेसिडेन्टले, यो बन्द नेतामार्गको एउटा कुरा प्रमाण भयो, गोर्खामा पनि नबिक्ने चाहिँ कोही पनि छैन रहेछ भनेर भन्यो, बिक्री नहुने चाहिँ कोही पनि छैन रहेछ भनेर भन्यो। अब त्यति बेला मैले भन्नु मेरो नाम हर्कबहादुर छेत्री हो, विनय तामाङ होइन भनेर भन्दा हुन्छ? गोर्खै हुँ म पनि, कि चाहिँ मैले एफिडेभिट गरिवरी भोलिदेखि म मुसलमान हुनु पर्यो, म त होइन भन्नुको लागि। त नेताले राम्रो काम गर्नु सकेन, सक्दैन नि सबैले सक्छ भन्ने छैन, सकेन भने पनि नराम्रो चाहिँ नगरन हो, जाति बदनाम गर्ने काम चाहिँ नगरन। तर भन्यो हामीलाई सीमाहरूभित्र पनि पुलिससँग तिमीहरू डराउँदो रहेछ भनेर भन्यो, यो हामीलाई सिपिएमको एमपी मोहम्मद सलिमले भन्यो उसको बारेमा, तपाईँहरू पनि पुलिस गोर्खा भने त कोहीसँग डराउँदैन भन्थ्यो, जेनरल मानिसाले त भाषणमा भनेको थियो होइन, यदि कोही मान्छेले मलाई डर लाग्दैन भन्यो भने कि चाहिँ त्यो गोर्खा हो कि चाहिँ त्यसले झुटो बोल्दैछ भनेको थियो मानिक शाहले, मेजर आर्मी जेनरल। यहाँ त अन्त हेर्नुहोस् त, तपाईँहरू पनि डराउँदो रहेछ भनेर हामीले थाहा पायौँ भनेर चाहिँ मोहम्मद सलिमले भन्यो हामीलाई। अर्थात् जुन चाहिँ दुईटा चिज थियो एटलिस्ट, कि गोर्खाहरू इमान्दार हुन्छ, गोर्खाहरू लिडर हुन्छ, दुईटै चिज 105 दिनको बन्दमा हामीले बेचेर खायौँ। दाम को कसले उठायो हामीलाई थाहा छैन, दाम उठाउनेहरू कहाँ बसेको छ तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि घरिघरि चाहिँ त्यही ठाउँमा नचिप्लिउनु हो, घरिघरि त्यही ठाउँमा नलडौँ मेरो भन्ने कुरा चाहिँ त्यति हो। आँखा सामु देखेको छ कसले कस्तो व्यवहार गरेको छ, त्यो देख्दा देख्दै पनि फेरि हामी चिप्लेर, हाम्रो त कस्तो हुन्छ भने 4 वर्ष 364 दिन चाहिँ पुरा कुरा बुझ्छ जनताले, राम्ररी सुन्नुहोस् है, 4 वर्ष 364 दिन चाहिँ पुरा कुरा बुझ्छ जनताले। त्यति बेला चाहिँ पुरा व्यवस्थाको विरोध पनि गर्छ, जातिको कुरा पनि गर्छ, संस्कृतिको कुरा पनि गर्छ, 65 दिनमा फेरि भुलिन्छ र केही चिप्लिन्छ भोट हाल्ने दिन। अन्त म उदाहरण दिइबस्छु, त्यो हम्जाएगा, हम्जाएगा त फरेन टुरिस्टहरू पनि घुमाउँथ्यो अरे, त्यस्तै फरेन टुरिस्टलाई लिएर जाँदा एउटा चिप्लो ठाउँ देखेछ, अब त्यताबाट जानु हुँदैन, चिप्लो छ यहाँ लड्छ भन्नु इङ्ग्लिसमा आएन रहेछ उसलाई, त्यही यस नो भेरी गुड भित्रै काम चलाउने मान्छे गएर आफै त्यहाँ चिप्लेछ, अन्त जुरुक्क उठेर लाइक दिस भन्यो अरे गोर्खा, कतिखेप लाइक दिस भयो, 86 लाइक दिस भयो, 88 लाइक दिस भयो, 2007 लाइक दिस भयो, 17 भयो, 13 भयो, लाइक दिसको लाइक दिस छ, अन्त अझै लाइक दिसै बस्यो होइन, योपालि त नो दिस टाइम इट्स नट लाइक दिस, योपालि यस्तो हुनुहुँदैन, योपालि जनताले कानमा समात्नु सक्ने क्षमता राख्नुपर्छ, कतिपल्ट आफ्नो बेइज्जत गराएको छ, र त्यसले गर्दा हामी यो गाउँ गाउँ पस्दैछौँ आज यहाँ हामीले गर्यौँ, यस्तो सभा हामी गरेर डुवर्स तराईपट्टि पनि जान्छौँ, हामी कोसिस गर्छौँ मान्छेलाई बुझाउने, हामीलाई इमिडिएटली शासनमा जाने हतार छैन, जे होस् यही बुझाउनु आएको हामी तपाईँहरूलाई, यही सम्झाउनु आएको कि यसपालि चाहिँ जनआन्दोलन पार्टी, जनआन्दोलन पार्टीले उपटाङ कुरा गर्दैन, ढिलो हिँड्छ तर सही बाटोमा हिँड्छ, जबसम्म त्यो बाटो सही लाग्दैन यता अगाडि बढौँ भनेर भन्दैन जनआन्दोलन पार्टीले, किनभने जनआन्दोलन पार्टीमा एकजना नेता छैन, हाम्रो 10 बिउरो छ, एकजनाले भनेर केही पनि हुँदैन, म नामको लागि अध्यक्ष हो, मेरो भन्दा सही कुरा अमर लामाले भन्यो भने आँखा चिम गरेर हामी अमर लामाको सजेसन मान्छौँ, अमर लामाको भन्दा अनुभव प्रसादको राम्रो सजेसन भयो त्यो मान्छौँ, त्योभन्दा राम्रो प्रतिभा कुमाईको भयो हामी त्यो मान्छौँ, त्योभन्दा राम्रो नोर्दन पेम्पा इसेक भयो या नयन प्रधानको भयो हामी त्यो मान्छौँ, सबै चिजलाई टेबलमा राखेर, किनभने एकजना मान्छेले
त्यो एउटा टाउकोले ज्ञानी छ भने पनि सक्दैन त्यसले भनेपछि झन् ज्ञानै छैन भने के गर्छ त्यसले र त्यसले गर्दा हामीले सोचेको छौँ योपालि चाहिँ जनतालाई दुःख नदिकन हामी अगाडि बढ्ने हो समर्थन जे जसो पाउँछौँ मतलब छैन त्यसले गर्दा कतिवटा ठाउँमा त मैले धमास पनि दिएँ एमएलए इलेक्सनमा हारेको कारण एउटा त्यो पनि हो मैले धमासै दिएँ गोरुबथानमा गएर गोरुबथानमा गएर मैले भनेको अनि सत्य हो आज पनि कुनै चुनाव आएर कसैको पक्षमा बोल्नु पऱ्यो भने त्यसरी नै भन्छु म मैले गोरुबथानमा भनेको थिएँ के तपाईँहरू मलाई मौका दिनुहोस् भनेर के भन्नु मैले तपाईँहरूलाई तपाईँ के दिनुहुन्छ मलाई मौका म पो मौका दिँदैछु तपाईँहरूलाई किनभने तपाईँहरू यहाँ यो कलेज यो आइटीआई 5 वर्षको समयमा ल्याएँ मैले 70 वर्ष भयो एमएलएहरू छानिएको 75 वर्षमा 5 वर्ष म थिएँ 14 जना एमएलएले गरेको के छ त्यो लिस्ट देखाऊ 1 वर्षमा 5 वर्षमा एउटा एमएलएले गरेको देखाऊ एउटा जिल्ला छ 5-5 वटा इन्स्टिच्युट छ गर्नु चाह्यो र राम्रो टिम पायो भने यति राम्रो काम गर्न सक्छौ फेरि पनि म तपाईँहरूलाई केही भन्छु हामीलाई कहीँ हात फैलाउनु जानु पर्दैन दुबई दिल्ली भाडा बोल्नु जानु पार्लर खोल्नु जानु बेङ्गलोर पर्दैन हामी यहाँ भोट हाल्छौँ यहाँ नेता बनाउँछौँ साथी चोरहरू चाहिँ गएर चौकीमा बस्छ अनि तिनीहरूलाई भोट हाल्ने जनता चाहिँ काम खोज्नुको लागि दुबई जानु ऋण काडी काडी बारी बेची बेची यो अवस्था छ कसरी भन्नुहोस् त छ नि त आज जनता बेकार भयो भने त्यो नेता बेकार भएको प्रमाण हो जनता बेकार होइन जनता आफ्नो डिग्री लिएर बसेको छ तर नेताको निरर्थकता नपुंसकताको कारणले गर्दा जनताले दुःख पाउँछ र हामी चाहन्छौँ जनआन्दोलन पार्टीमा जनतालाई दुःख नदिकन काम गरौँ गोर्खाल्यान्ड पनि जनतालाई दुःख नदी सम्भव छ तर समय लाग्छ र सही कदम उठाउनुपर्छ त्यसको लागि जनआन्दोलन पार्टी तयार छ र हजुरहरूको समर्थन निश्चय पनि जनआन्दोलन पार्टीलाई भावी दिनहरूमा रहने नै छ भन्ने आशा राख्दै